नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द चुनाव सकिएको एक वर्ष पुगेको छैन आम चुनाव सकिएको तर देशका राजनीतिक दलहरूको अभियान मिसन दुई हजार चौरासी भन्नेमा केन्द्रित छ दुई हजार असीको निर्वाचनले दिएको जनादेश अनुसारको कामप्रति कुनै पनि दललाई मतलब छैन तर ध्यान दुई हजार चौरासीको निर्वाचनमा केन्द्रित छ दुई हजार चौरासीमै निर्वाचन, निर्वाचन हुन्छ या त्योभन्दा अगाडि हुन्छ या चौरासीमा नभएर त्योभन्दा पछाडि हुन्छ त्यसको कुनै ठेगान अहिले नै छैन तर दलहरू भनिरहेका छन् कि अब मिसन दुई हजार चौरासी मिसन दुई हजार चौरासी भनेर जसरी दलहरू लागिरहेका छन् यो के को सङ्केत हो दुई हजार असीको निर्वाचनले दिएको जुन जनादेश हो त्यो जनादेश अनुसारका काम गर्न यी राजनीतिक दल र तिनका नेताहरूलाई केले रोकिरहेको छ अनि दुई हजार चौरासीको निर्वाचनले दिएको जुन जनादेश हो त्यो जनादेश अनुसारका काम गर्न यिनीहरूलाई केही कसैले रोकिरहेको छ भने निर्वाचनका लागि किन दुई हजार चौरासीसम्म नै कुर्नुपर्ने यो बिचमा मध्यावधिको सम्भावना छ कि छैन अनि यी अहिलेका राजनैतिक दलहरू जसले मिसन दुई हजार चौरासी भनेर अघि बढिरहेका छन् यिनीहरूको अवस्था दुई हजार चौरासीमा पुग्दै गर्दा कस्तो होला देशका ठुला राजनैतिक दलहरू नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र रासोपा राप्रपा लगायतका दलको अवस्था के होला र यी दलहरूभन्दा अन्य कुनै दलको उदयको सम्भावना पो देखिन्छ कि होला चाहिँ के हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद रोहितजी आजको प्रेसको सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन आराम हुनुहुन्छ ठिक छु चुनाव सकिएको आम चुनाव संसदको चुनाव सकिएको एक वर्ष पनि पुगेको छैन तर देशका राजनैतिक दलहरूको ध्यान दुई हजार चौरासीमा छ यो के को सङ्केत अप्ठार। हो के भन्नुहुन्छ अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ यही नै हो भनेर भन्ने चाहिँ एकिन गर्ने चाहिँ अवस्थाहरू छैन तर केही कुराको सङ्केत चाहिँ यसले पक्कै पनि गरेको छ पहिलो कुरा के हो त भन्दा दुई हजार उनासीमा चुनाव हुन्छ र त्यो अहिले असिमको मङ्सिरमा चाहिँ एक वर्ष पुरा हुन्छ भनेपछि दलहरू दुई हजार चौरासीको मिसन राख्नुको पछाडिको कारण के हो भन्दाखेरि राज्य सत्ता सञ्चालनको लागि जुन एउटा विचार हो नीति हो दर्शन हो यी सम्पूर्ण कुराहरूको चाहिँ एउटा खोक्लोपनको प्रतिवा खोक्लोपनको द्योतकको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ कि राजनीतिक दलहरूमा कुनै पनि चाहिँ राष्ट्र बनाउने चाहिँ विचारै छैन राजनीतिक दलहरूमा एक चुनावपछि अर्को चुनाव र त्यो बिचमा राज्य सत्तामा पुग्ने र रा राज्य सत्तालाई दोहन गर्ने र त्यसपछि सङ्ग्रह गर्ने तत्पश्चात फेरि चुनावमा जाने भनेपछि चुनावपछि चुनावको मात्रै राजनीति यति मात्रै चाहिँ नेपालको राजनीतिक दलहरू विशेष गरेर मूल प्रकारको राजनीतिक दलहरूमा देख यो देखिएको कारणले गर्दाखेरि चाहिँ मिसन चौरासी भनेर चाहिँ आज आएको छ अब यसमा अलिकति थप्नुपर्ने कुरा के देखिन्छ भनेर भन्दाखेरि हाम्रो राजनीतिक दलहरूको दुईवटा जिम्मेवारी हो एउटा इतिहाससम्मको जिम्मेवारी हो भने अर्को वर्तमानसम्मको चाहिँ जिम्मेवारी हो यिनै राजनीतिक दलहरू हो जसले दुई हजार सात सालको क्रान्ति गर्यो छ्यालिस सालको परिवर्तन गर्यो बैसठी त्रिसठीको परिवर्तन गर्यो यिनीहरूलाई त्यो इतिहासप्रतिको चाहिँ जिम्मेवारी बोध चाहिँ नहुँदै गर्दाखेरिमा चाहिँ उनीहरू चुनाव टु चुनाव त्योभन्दा अरू केही पनि सोच्न सकिरहेको छ यहाँ न मैले रोकेँ जस्तो अहिले मिसन दुई हजार चौरासी सुरुमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको हो जस्तो लाग्छ ए मिसन दुई हजार चौरासी भन्ने यो अभियान जब राज्रपाले भन्यो त्यसपछि अन्य दल एमालेका मुखबाट पनि मिसन दुई हजार चौरासी सुनिन थाल्यो काङ्ग्रेसका मुखबाट पनि माओवादीका मुखबाट पनि राप्रपाका मुखबाट पनि सबैका सबै मुखबाट मिसन दुई हजार चौरासी सुनिन थालियो अब यो चाहिँ यसो हेर्दाखेरि जसरी अहिलेको जुन व्यवस्था हो नि गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता यो चाहिँ पछिल्ला यो दशकमा माओवादीले भनेको र उसैका पछाडि अरू दलहरू लागेको भने जस्तै मिसन दुई हजार चौरासी रासोपाले भनेको र रा उसैका पछाडि अरू दलहरू लागेको जस्तै रूपमा यसलाई हेरियो भने के होला अबको राजनीति चाहिँ कता कता यो रासोपाले डोराएर अगाडि बढ्ने हो कि जस्तो लाग्छ कि लाग्दैन यसलाई होइन त्यो त रासोपातिर करिब करिब नेपालको राजनीति चाहिँ डोरिसक्यो अथवा रासोपा भनौँ अथवा नयाँ शक्ति जुनसुकै भने पनि राजनीति अब उसैले डोऱ्याउँदैछ भन्ने कुरामा करिब करिब हामी चाहिँ निश्चित भइसकेका छौँ पहिलो कुरा के हो भन्दाखेरि यहाँले बडो राम्रो प्रसङ्ग उठाउनु भयो यी त दस पन्ध्र वर्षका माओवादीका एजेन्डा र इस्युज नै हुन् नि त्यसमा सम्पूर्ण राजनीतिक दलहरू त्यसैभित्र आए तर माओवादी पार्टी चाहिँ खुम्चिएर गयो किन भन्दाखेरि उसले त्यसलाई व्यवस्थापन गर्न जानेन जसको कारणले गर्दाखेरि आफू खुन्चियो तर मुद्दाहरू स्थापित गर्यो आज ती मुद्दाहरूबाट कोही पनि चाहिँ पछि हट्ने अवस्था चाहिँ छैन र इभन नयाँ आएका दलहरू पनि त्यसैमा समाहित हुने अवस्था हो <laughs> यसले के गर्छ भन्दाखेरि चाहिँ माओवादीको दस वर्ष चाहिँ जुन जनयुद्ध भनौँ दस वर्ष जुन हिंसात्मक युद्ध भनौँ त्यो हिंसात्मक युद्धले यो देशमा गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता लगायतको जग बसालेको त्यसैले नै हो र त्यसैका बलमा नै यी परिवर्तनहरू भएका हुन् अब माओवादीले चाहिँ जुन दृष्टिले जुन एउटा विचारले आम पिपुललाई दस वर्षसम्म चाहिँ बन्दुक बोकायो त्यसलाई जस्टिफाई गर्ने बेला आएको छ त्यसर्थ यदि जस्टिफाई उसले गर्न सक्दैन नि उत्पतन भएर जान्छ तर सकिरहेको छैन उसले सकिरहेको छैन अब नसक्नुको पछाडि चाहिँ व्यक्तिगत चाहिँ कारणहरू पनि होला नेतृत्वको भने चाहिँ त्यसका केही अन्तर्राष्ट्रिय आयामहरू पनि होलान् त्यो एउटा फरक पाटो भयो तर अहिले आए आएर पछिल्लो समयमा जुन नयाँ शक्तिले नेपालको राजनीतिलाई चाहिँ डोराउन खोजिरहेको छ यो डोराउँदै गर्दाखेरिमा नयाँ शक्ति हामी रासोपा मात्रै नभनौँ न राष्ट्रिय स्तरको रासपा होला तर तपाईँ तराईमा जानुभयो भने त्यहाँका पुराना मधेसवादी दलहरू चाहिँ पतन हुँदै जाने र रा, सी के राउतहरूले त्यहाँनिर आफूलाई प्रतिस्थापित गर्ने त्यो मात्रै भएन जस्तो स्थानीय तहको निर्वाचनमा सात सय त्रिपन्नवटा स्थानीय तहमा स्थानीय प्रमुखहरू निर्वाचित भए तर एउटा स्थानीय तहको प्रमुख काठमाडौँ महानगरका प्रमुख बालिन शाहले काठमाडौँमा डोजर चलाउँदाखेरि यता ललितपुरमा पनि डोजर चल्ने पोखरामा पनि डोजर चल्ने अरू स्थानीय जहाँ जहाँ तहहरू हुन् त्यहाँ डोजर चल्ने यहाँ फुटपाथ पसल व्यवसाय यहाँबाट विस्थापित गर्दै गर्दा अन्ततिर पनि त्यही गर्ने भनेको जस्तो काठमाडौँले जे गर्यो ठ्याक्क त्यसैलाई फलो गर्ने होइन भनेको काठमाडौँ भनेको यति बेलाको मैले जोड्न खोजेको चाहिँ बालन शाह जो नवस्थापित एकजना युवा नेता होइन जो वैकल्पिक भनिएका राजनैतिक शक्तिहरू र नेताहरूकै पछि पछि देश लागिरहेको हो कि लाग्न थालेको हो कि होइन भन्ने चाहिँ यति बेलाको त्यो आम जिज्ञासाको हो एक्ज्याक्टली के हो भन्दाखेरि राजनीतिक रूपमा नि वैकल्पिक राजनीतिले डोराउनु खोजिरहेको छ विकासका नाममा पनि वैकल्पिक राजनीतिले चाहिँ डोर्याउनु खोजिरहेको छ हामीले यो कुरालाई बुझ्नलाई हामी कहाँ पुग्नुपर्छ भन्दा काठमाडौँको जुन स्थानीय तहको निर्वाचन भयो त्यति बेलाको निर्वाचनलाई हामीले बुझ्नुपर्ने हुन्छ त्यति बेलाको निर्वाचनमा बालेन शाहले जसरी चाहिँ आम जनमानसको मनभित्र पसे म त घरभित्र मात्रै भन्दिनँ मनभित्रै मनभित्रै जसरी पसे त्यो मूल प्रभावका राजनीतिक दलहरू नै पाएनन् र उनी जितेर आइसकेपछि जसरी उनले चाहिँ विकासको प्रक्रियाहरूलाई चाहिँ अगाडि लिएर जान खोजिरहेका छन् यो कुरा चाहिँ परम्परागत राजनीतिक दलहरू बुझ्नै सकिरहेका छैनन् र त्यसलाई कपी गर्ने प्रयत्न गरिरहेका छन् यसबाट के स्पष्ट हुन्छ भन्दा बालन शाहजीको मात्रै कुरा नगरौँ न हर्क हर्क साम्पाजीले पनि चाहिँ जुन खालले चाहिँ त्यहाँ एक खालको परिवर्तन गर्नुभएको छ र जुन खालको विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको अरूले त्यसलाई कपी गर्नुपर्ने बाध्यात्मक स्थिति छ भनेपछि नयाँ आएका चाहे ती स्वतन्त्रका नाममा हुन् चाहे दलका नाममा हुन् उन, उनीहरूले कुनै न कुनै रूपमा एउटा राजनीतिक मापदण्डलाई चाहिँ स्थापित गर्न खोजिरहेका छन् र त्यसैमा सम्पूर्ण मूल प्रवाहको राजनीति चाहिँ त्यतातिर जान खोजिरहेको छ र अब परिस्थिति कस्तो हुन्छ भन्दा Uh, मूल प्रवाहका राजनीतिक दलहरूले कुनै न कुनै रूपमा यी नव उदयमान जुन नेतृत्व छ त्यो नेतृत्वलाई चाहिँ पेनिटेसन गर्न खोज्छ अबको राजनीति भनेको त्यतातिर हो पेनिटेसन ने, गर्न खोज्छ पेनिटेसन गर्न खोज्दै गर्दाखेरि आम पिपुलले फेरि त्यही नयाँ शक्ति त्यही उदयमान चाहिँ नयाँ स्वतन्त्रहरूलाई नै चाहिँ समर्थन गरिरहेको छ जसले गर्दाखेरि मूल प्रवाहको राजनीतिक दलहरू चाहिँ समस्यामा पर्दै गइरहेका छन् र उनीहरू दैनानी दुन समस्यामा पर्दै गइरहेको छ पछिल्लो केही तथ्यहरूले इन्डिकेसन्स गरिरहेको छ आज स्थानीय तहमा गाउँमा जिल्लामा जति पनि चाहिँ यो मूल प्राका राजनीतिक दलका कार्यकर्ताहरू हुन् विशेष गरेर सङ्गठित कार्यकर्ता क्रियाशील कार्यकर्ताहरू यिनीहरू आधाभन्दा बेसी चाहिँ नयाँ शक्तितिर गइसकेको अवस्था छ एक एक हिसाबले भने मूल प्रभावका राजनैतिक दलमा पहिरो नै गएको छ कस्तो ठुला राजनैतिक दलको त्यो क्रियाशील सदस्यता नवीकरण भएन भन्दै गर्दा नयाँ राजनैतिक दलहरूमाथि चाहिँ दलहरूमा दल चाहिँ त्यो सदस्यता थपिनु बढ्नु त्यसैको उदाहरण त्यसैको उदाहरण र ए एउटा लेभलमा के बुझियो त भन्दा जुन पिपुलको अहिलेको परम्परागत राजनीतिक दलहरू अथवा मूल प्रभावका राजनैतिक दलहरूप्रतिको सामूहिक निराशा हो नि त्यो सामूहिक निराशाको प्रदर्शन भनेको नयाँ वैकल्पिक चाहिँ जुन दलहरू भयो जुन नयाँ नयाँ वैकल्पिक नेतृत्व जसरी इमर्ज भएर आइरहेको छ त्यतातिर चाहिँ सङ्गठित भइरहेको चाहिँ अवस्था पक्कै पनि हो र त्यति मात्रै होइन अझ परिस्थिति कस्तो चाहिँ चुनौतीपूर्ण छ नयाँ राजनीति परम्परागत राजनीतिक दलहरूलाई भन्दा उनीहरूको जुन बेस हो नि देशमाथि नै प्रहार हुँदैछ उनीहरूको जुन आधार भूमि हो आधार इलाका भनेर जुन भन्छन् त्यो आधार इलाकामाथि नै प्रहार भइरहेको स्थिति छ जस्तो कोशी प्रदेशको नामाङ्करण सँगसँगै अब प्रदेश नम्बर एक अथवा कोशी प्रदेशमा चाहिँ नयाँ राजनीतिक दल चाहिँ त्यहाँनिर इमर्स भएर आउँदैछ जुन पहिचानवादीको रूपमा भनेपछि mm -hmm. त्यसले पनि मूल प्रभावको राजनीतिक दलहरूलाई नै चाहिँ क्षयीकरण गर्ने हो अब तपाईँले पश्चिमतिर जानु भने थारूहरूको बाहुल्य क्षेत्रमा तपाईँ कुनै पनि परम्परागत राजनीतिक दलहरू छिर्नै सक्दैन त्यहाँबाट पनि खुम्चिएको अवस्था हो भनेपछि तराई मधेसमा अब परम्परागत राजनीतिक दलहरूलाई त्यहाँको चाहिँ जो नयाँ राजनीतिक दल अहिले जुन स्थापित भएको छ त्यो स्थापित राजनीतिक दलले एक खालको लहर नै लिएर आउँछ र त्यसलाई त्यहाँबाट पनि स्विप गर्ने स्थिति छ भनेपछि नेपालको राजनीतिमा चाहिँ जुन राष्ट्रिय राजनीतिक दलहरू उनीहरू अत्यन्त चाहिँ खुम्चिनी नयाँ राष्ट्रिय राजनीतिक दलको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताहरूले चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने र विभिन्न क्षेत्रीय दलहरू चाहिँ स्थापित भएर आउँदै गर्दाखेरिमा नेपालको राजनीति सम्हाल्नै नसकिने खालको चाहिँ चौरासीको चाहिँ जुन मिसन भनेर भनेको छ सम्हाल्नै नसकिने स्थितितिर पुग्ने सङ्केतहरू चाहिँ प्रशस्त मात्रामा आइरहेका छन् भनेको अबको राजनीति भनेको चाहिँ नयाँ जसलाई वैकल्पिक भनिन्छ ती राजनीतिक दल र तिनको नेतृत्वले जता डोर्या त्यतितिर डोरिने त्यो सम्भावना देखियो अहिलेलाई तत्कालका लागि चाहिँ त्यो सम्भावनाहरू देखियो उनीहरूले कति मेच्युरिटी प्रदर्शन गर्छन् जस्तो बालनजीले चाहिँ जुन मेच्युरिटी प्रदर्शन गरिरहनु भएको छ नि त्यसलाई तपाईँको चुनौती दिनको लागि एउटा शिक्षक आन्दोलन भन्ने पनि गराइयो त्यो त हो बालिन्जीलाई चुनौती हो mm -hmm. म त्यति धेरै चाहिँ त्यसका बहुआमिक पाटाहरू छन् तर मूल प्रभावका राजनीतिक दलहरूले शिक्षक पनि हामीसँगै छ प्राध्यापक पनि हामीसँगै छ पत्रकार पनि हामीसँगै छन् इन्जिनियर डाक्टरदेखि लिएर सम्पूर्ण पेसागत सङ्गठनहरू हामीसँग छन् है भनेर त्यो नयाँ राजनीतिक दलहरूलाई एक खालको म्यासेज दिएको तर शिक्षक प्राध्यापक त्यसपछि गएर तपाईँको पत्रकार इन्जिनियर डाक्टर लगायतका चाहिँ ल मूल प्रभावका राजनीतिक दलहरू छन् तर आम नागरिकको चाहिँ जुन सामूहिक निराशा हो त्यो सामूहिक निराशाको कारणले आम नागरिक फेरि उनीहरूबाट डिट्याच छन् स्थिति यो खालको छ त्यसले गर्दा परम्परागत राजनीतिक दलहरूले के कुरा बुझिरहेको छैन भन्दाखेरि पहिला त अबको चुनाव शैली र चुनावको प्रचार शैली र आम पिपुलकोमा कसरी पुग्ने भन्ने कुरा त्यसबाट नै चाहिँ एक खालको विमुख भएको छ <laughs> त्यसलाई पनि एक हिसाबले भन्यो भनेदेखि यो वैकल्पिक नयाँ राजनीतिक दलहरूको शैलीलाई पछ्याउन थालेका छन् होइन जस्तो यो उनासीकै निर्वाचनमा हेर्ने हो भनेदेखि स्थानीय तहको निर्वाचनमा बालेनको जुन शैली थियो या भनौँ हर्कसाम्पाङको जुन शैली थियो त्यो शैलीलाई यो मा, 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 आम निर्वाचनमा संसदको निर्वाचनमा ठुला राजनैतिक दलहरूले थोरै पछ्याए पछ्याउन खोजे तर जानेनन् सकेनन् र यति बेला जो मूलधारका मिडिया हुन् ती मिडियाले मात्रै नहुने रहेछ है भनेर जो सोसियल मिडियामा आफ्नो उपस्थिति जसरी जनाइरहेका छन् त्यसलाई पनि एउटा प्रमाणका रूपमा लिए त्यसलाई पनि एकदम त्यो पनि एउटा प्रमाण हो भने अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालको राजनीतिलाई अब कसले निर्णायक तहमा पुर्याउँदैछ यस्तो महत्त्वपूर्ण कुरा हो नेपालको राजनीतिलाई नेपालका युवाहरू र नेपाल बाहिर का गएर काम गरेका र बसोबास गरेका युवाहरू अर्थात् दाइस यो दुईवटाले नेपालको राजनीतिलाई निर्णायक बनाउँदै गर्दाखेरि यसमा मूल प्रवाहको राजनीतिक दलहरूले चाहिँ आफ्नो विश्वास गुमाएको अवस्था हो युवाहरूको माझमा पनि विश्वास गुमाएको छ डायसपराको माझमा पनि विश्वास गुमाएको छ र त्यति मात्र होइन सोसियल मिडियामा मूल प्रवाहका राजनीतिक दलहरूको अनुहार देख्दै दे गर्दाखेरिमा चाहिँ आम पिपललाई इरिटेसन पनि भएको छ यो कारणले गर्दाखेरि मूल प्रवाहको राजनीतिक दलहरूको तिनको नेतृत्वको दुई हजार चौरासीसम्म पुग्दै गर्दाखेरिमा राजनीतिक सङ्कट चाहिँ धेरै चुलेर जाने अवस्था छ र सम्भवतः लाग्छ दुई हजार चौरासीको नेपालको चुनाव भनेको एउटा विश्वमा जुन एउटा परिवर्तन आइरहेको छ र त्यसपछि गएर नेपालमा जुन युवाहरूको एक खालको परिवर्तनको प प्रक्रियामा उनीहरू पूर्ण रूपमा सहभागी भइरहेका छन् यसले चाहिँ चौरासीको चुनावबाट कस्तो परिणाम आउँछ भन्ने कुराहरूमा अहिले अनुमान नगर सहजै अनुमान गर्न नसके तापनि एउटा कुरा के अनुमान गर्न सकिन्छ भने मूल प्रवाहका राजनीतिक दलहरू असाध्यै खुम्चिने अवस्था पक्कै पनि छ अनुमान कठिन छ तर चर्चा सुरु भइसके भइसकेको छ होइन नभएदेखि अघिल्ला शतकहरूलाई अघिल्ला दशकहरूलाई हेर्ने हो भनेदेखि जो यति धेरै यो चुनाव सकिएको केही समय भएको छैन अनि अर्को चुनावमा कुन दलको अवस्था के होला कसो होला भनेर यसरी चर्चा हुँदैन थियो अनुमान कठिन छ तर चर्चा सुरु भइसकेको छ त्यो भएर यो कठिन अनुमान हामी पनि गरौँ है त तपाईँलाई के लाग्छ अब चौरासीमा पुग्दै गर्दा नि अहिलेको काङ्ग्रेस अहिलेको एमाले अहिलेको माओवादीको अवस्था के देख्नुहुन्छ पहिलो कुरा त अहिलेको काङ्ग्रेस कुनै न कुनै रूपमा जनमत छ त्यो जनमत भएको कारणले गर्दाखेरि त्यो पार्टी पूर्ण रूपमा सकिएर जाने स्थितिमा रहँदैन धानिन्छ पार्टीको रूपमा धानिन्यो जनमत कति आउँछ भनेर भन्दै गर्दाखेरिमा सिट नतोकाउँ तर फर्स्ट पोजिसन नेपाली काङ्ग्रेसको हुँदैन काङ्ग्रेसको हुँदैन हुँदैन यो यथार्थ तर अस्तित्वमा त अस्तित्वमा रहन्छ बाँकी रह्यो नेकपा एमाले अब नेपाली नेकपा एमालेलाई कन्डिसनल राखौँ पाँच वर्षसम्म यदि ऊ सत्तामा गएन भने उसले दुई हजार चौसठीको नियति भोग्नुपर्छ सत्तामा गएन भने गएन भने दुई हजार चौसठीको नियति भोग्नुपर्छ त्यसले गर्दाखेरि नेकपा एमाले सत्तामा जानको लागि जुन हर तरको चाहिँ उसले एक्सन्सहरू लिन खोजिरहेको छ त्यो कारणले गर्दाखेरि एमालेको साइज पनि निकै नै खुम्चिनी हो सत्तामा जाँदाखेरि चाहिँ एमालेलाई राम्रो सत्तामा जाँदै गर्दाखेरिमा उसले के हो भने राज्य सत्तालाई प्रयोग गर्न पाउँछ किनभने मूल प्रवाहका राजनैतिक दलहरू अब जनबलबाट उनीहरू स्थापित हुने भन्दा पनि उनीहरूले राज्य सत्ताको दुरुपयोग गरेर स्थापित हुने हो त्यसै नेकपा एमाले राज्य सत्ताको दुरुपयोग गर्न उसले पाइरहेको छैन जसको कारणले गर्दाखेरि चाहिँ ऊ बडो छटपट हाटमा छ त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा जसलाई नेता मानेर भए पनि ऊ सत्तामा जान आतुर देखिन्छ उसका लागि सत्ता बाध्यात्मक स्थिति बनिसकेको छ बाँकी रह्यो माओवादीको यही रवैया र यही पाराबाट जानियो भने मलाई लाग्छ माओवादी पार्टी अस्तित्वमा रहन्छ कि रहँदैन त्यो ठुलो प्रश्न छ भने अब को आउँछ त तपाईँको स्पष्ट छ अहिलेदेखि नै प्रिडिक्सन सुरु भएको छ यो अनुमान मात्रै होइन प्रिडिक्सन नै हो जसलाई साइन्टिफिक प्रिडिक्सन भनेर भनिन्छ साइन्टिफिक प्रिडिक्सन सुरु भएको छ जसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ स्थापित गर्ने त्यो एउटा आम नागरिकको पनि चाहना हुनसक्ला अथवा चाहिँ तपाईँको त्यसमा चाहिँ धेरै खालको चलखेल पनि हुनसक्ला त्यसले गर्दाखेरि एउटा अवस्था त्यहाँनिर देखिन्छ भने बाँकी क्षेत्रीय दलहरू आउँछन् भन्ने कुरा मैले यसभन्दा अगाडि नै निवेदन गरिसकेँ राज्य सत्ता सञ्चालन अब पुराना चाहिँ राजनीतिक शक्तिहरूले हो, होइन चौरासीको निर्वाचनपछि नयाँ शक्तिहरूले राज्य सत्ता सञ्चालन गर्छन् त्यो कुरा पनि अर्को यथार्थ तपाईँको बुझाइ दुई हजार चौरासीमा पुग्दै गर्दा रासोपा पहिलो दल बन्छ बन्छ पहिलो दल बन्छ बन्छ रासोपा तपाईँ दुई हजार असीको असोज महिनामा असोज महिनामा मैले प्रिडिक्सन गरिरहेको छु र पहिलो दल बन्छ उसलाई पहिलो दल हुनबाट चाहिँ रोक्ने प्रयत्नहरू यो बिचमा प्रशस्त मात्रामा हुन्छ जस्तो कसो कसो गरी हुन सक्छ पहिलो कुरा के हो भन्दाखेरि यो मूल प्रवाहको राजनीतिक दलहरूले विभिन्न नाममा रासोपालाई चाहिँ सरकारमा लिएर आउने र रा एक डेढ वर्षमा रासोपाको चाहिँ जुन एउटा इमेज, इमेज हो नि वैकल्पिक राजनीतिको इमेज हो त्यो इमेजलाई ध्वस्त बनाउने एउटा त प्रक्रिया चाहिँ हुनसक्छ अब त्यसमा रासोपा चाहिँ गएर फँस्यो भने रासोपाको चाहिँ भविष्य पनि त्यसपछि त्यहीँबाट चाहिँ निमिट्यान्न हुनसक्छ यदि रासोपा चाहिँ यो पाँच वर्ष सत्तामा नगइकन प्रतिपक्षीको भूमिका मात्रै निर्वाह गरेन रासोपा एक नम्बरको पार्टी हुन्छ त्यो पनि कन्डिसनल नै हो रासोपाका सभापति रवि लामी छानेले पछिल्लो पटक एउटा अपिल जारी गर्नुभयो सामाजिक सञ्जाल फेसबुकबाट उहाँले के भन्नुभयो भनेदेखि चौरासीसम्म सबै दल मिलेर सरकार बनाऊ सरकार चलाऊ हामीलाई प्रतिपक्षिकतामा राख हामी प्रतिपक्षी दलको धर्म निर्वाह गर्छौँ र अहिले मैले जनाउ घन्टी दिइसकेँ हामीलाई <perfektionic bullshit> तिमीहरूले राम्रो गऱ्यौ भनेदेखि चौरासीमा हाम्रो जनमत खोसिन्छ खोस्ने अवस्थामा हामीलाई पुऱ्याउ भनेर उहाँले जे भन्नुभयो नि उहाँको यो अभिव्यक्तिलाई चाहिँ कुन रूपमा बुझ्ने यो अभिव्यक्ति उहाँको सही अभिव्यक्ति हो यसलाई मूल रूपमा चाहिँ रासोपाले आफूलाई स्थापित गर्ने र पहिलो पार्टीको रूपमा स्थापित गर्नको लागि ऊ प्रतिपक्षमै बस्नुपर्छ भन्ने खालको चाहिँ जुन मान्यता स्थापित भएको छ यदि यसलाई चाहिँ निरन्तरता दिन सक्यो भने रासोपाको सबैभन्दा सही लाइन यही हुनेछ यदि भोलि मानौँ डेमोक्रेटिक एलायन्सको नाममा होला भोलि चाहिँ बम एलायन्सको नाममा होला त्यति बेला चाहिँ जब रासोपा र चाहिँ राफ्रोपाको चाहिँ छिनाझप्टी सुरु हुन्छ नि यता डेमोक्रेटिक एलायन्समा पनि ल्याउनको लागि छिना छिनाझप्टी हुनसक्छ भोलि चाहिँ कम्युनिस्ट चाहिँ एकता भएर अथवा कम्युनिस्ट चाहिँ गठबन्धन भएर त्यसमा लानको पनि छिनाझप्टी हुँदै गर्दाखेरिमा त्यति बेला चाहिँ रासोपाले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई जोगाउन सक्छन् कि सक्दैनन् अहिलेको मूल प्रश्न भनेको त्यति मात्रै हो त्यसैले गर्दाखेरि उनले चौरासीसम्म चाहिँ यदि प्रतिपक्षीको भूमिका पाए भने मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादी त सत्तामै रहन्छन् कुनै न कुनै रूपमा यिनीहरू सत्तामा नरहने हो भने यिनीहरूले पिपुललाई अपिल गर्ने ठाउँ पनि रहँदैन <laughs> अहिले जुन खालको राजनीति चाहिँ देखिएको छ तपाईँको चाहिँ भाइभरका अनियमितता र तपाईँको भ्रष्टाचारका काण्डहरूलाई दा ढाकसोप गर्नको लागि जुन खालको एउटा राष्ट्रिय सहमति भएको छ परम्परागत राजनीतिक दलहरूमा यिनीहरूले के बुझेनन् भन्दा दुई हजार उनासीमा जुन नागरिकले यिनीहरूलाई म्यान्डेट दिएको थियो त्यो म्यान्डेटभन्दा यिनीहरू पृथक ढङ्गबाट हिँडे जसले गर्दाखेरि बिस चौरासीको चाहिँ एक खालको चाहिँ हल्ला मचाउनु पर्ने यिनीहरूलाई चाहिँ बाध्यात्मक स्थिति आयो होइन भने चार वर्ष राम्रोसँग काम गर्ने हो भने चार वर्ष आम नेपाली नागरिकता र रा, राष्ट्रलाई केन्द्रमा राखेर काम गर्ने हो भने चाहिँ त यिनीहरूलाई कुनै किसिमको सङ्कट आउनेवाला छैन नि त तर यिनीहरू त्यो काम गर्दैनन् किनभने काम गर्न लाग्दै गर्दाखेरिमा ला यिनीहरूलाई के त्यस्तो चाहिँ आत्म ग्लानी भइरहेको छ भन्दाखेरि यो देशमा केही गर्न सकिँदैन एउटै मात्रै काम गर्न सकिन्छ त्यो हो आर्थिक अनियमितता गर्न सकिन्छ सङ्ग्रह गर्न सकिन्छ त्यो एउटा मानसिकताले ग्रसित भएको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ आत्मबल चाहिँ आज पूर्ण रूपमा खस्केर गएको छ यसले के गर्यो त भन्दाखेरि राष्ट्रको आत्मबल चाहिँ खस्केर गएको छ युवाहरूमा आत्मबल चाहिँ खस्केर गएको छ कि यो देशमा केही पनि हुँदैन भन्ने खालको जुन मान्यता यिनले स्थापित गरे यसले आम नागरिकमा सामूहिक निराशा चाहिँ लिएर आएको छ यो यही परिवेश र यही पृष्ठभूमिमा पुराना राजनीतिक दलहरू गोल चाहिँ रहँदै गर्दाखेरिमा अथवा मूल प्रभावका राजनीतिक दलहरू रहँदै गर्दा गरेमा यसले नयाँ वैकल्पिक राजनीतिक दलहरूलाई ठुलो स्पेस चाहिँ दिइदियो कि आम नागरिकको समर्थन डायसपराको समर्थन यसले गर्दाखेरि चाहिँ उनीहरू त्यसबाट चाहिँ बाहिर अगाडि आउन सक्ने स्थिति चाहिँ रह्यो तर मात्रै सत्ताको चलखेलमा चाहिँ यिनीहरू फँस्यो भने यिनका पनि दुर्दशा चाहिँ आउने छन् अन्यथा चाहिँ सत्ताको चलखेलबाट नयाँ वैकल्पिक राजनीतिक दलहरू पर रहे भने जस्तो सिके राउतजी सत्तामा जानुभएकै छैन उहाँको दल गएको छ तर सिके राउजी जानुभएको छैन किन भन्दाखेरि सिके रावजीले नै मिसन चौरासीलाई चाहिँ उहाँले हेरिरहनु भएको छ सत्तामा गएपछि त केही पनि गर्न सकिँदैन किनभने यो ब्युरोक्रासी यो चाहिँ तपाईँको चाहिँ प्रहरी संयन्त्र यो चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्रबाट त कुनै पनि नागरिकका पक्षमा काम गर्न सकिँदैन भन्ने कुराहरूमा सम्पूर्ण नयाँदेखि पुराना राजनीतिक दलहरू सहमत छन् कतिपयले यसो भन्छन् नि फेरि जस्तो प्रतिपक्षमा नै रहने हो भनेदेखि राष्ट्रपालि त्यहाँ प्रतिपक्षमा रहेर गर्ने केटी आवाज उठाउने होइन चर्को स्वरले बोल्ने त्यही नै हो तर रासोपा सरकारमा गयो भने चाहिँ केही भए पनि उसले काम त गर्न सक्छ जनतालाई देखाउन सक्छ त्यो भएर सरकारमा जाँदाखेरि चाहिँ हित गर्छ भन्नेहरू पनि यदा छन् नभएका होइनन् तर धेरैले यहाँले भने जस्तै प्रतिपक्षमा रहँदाखेरि चाहिँ रासोपाका लागि यो लाभदायी हुन्छ भनेर भनिरहेका छन् रासोपा सरकारमा गयो सहभागी भयो भनेदेखि चाहिँ जो मिसन चौरासी भनेर उहाँहरूले लिइरहनु भएको छ त्यो नाम मात्रै हुन्छ हो त्यो तुइन्छ मिसन चौरासी उहाँहरूको तुइन्छ सरकारमा जानुभयो भने किनभने अहिलेको यो जुन सरकार हाम्रो चाहिँ राज्य संयन्त्र छ नि मेकानिजम छ नि त्यो भित्र कुनै पनि पिपुललाई चाहिँ देखिने गरी खालको काम का हुन सक्दैन किनभने त्यति मक्किसकेको छ हाम्रो राज्य संयन्त्र तपाईँ न्यायालयमा जानुहोस् न्यायको अपेक्षा नगर्दा पनि भइसक्यो तपाईँ सुरक्षा दिने प्रहरीमा जानुहोस् त्यहाँबाट सुरक्षाको अपेक्षा नगर्दा पनि भइसक्यो तपाईँको ब्युरोक्रेसीबाट कुनै पनि खालको चाहिँ डेलिभरी नहुने अवस्थामा पुगिसक्यो भने त्यहाँ कुनै पनि राजनीतिक दल गएर चाहिँ त्यो पङ्गु हुनुभन्दा अरू केही पनि होइन त्यसले गर्दाखेरि यो अठारौँ शताब्दीको चाहिँ ब्युरोक्रेसीबाट चाहिँ अब हामी डेलिभर गर्छौँ भनेर चाहिँ यदि भन्छौँ भने त्यो आफैमा चाहिँ पनि प्रश्न उठ्ने कुराहरू हुन् त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्रता स्वतन्त्र पार्टी लगायत जति पनि वैकल्पिक चाहिँ राजनीतिक शक्तिहरू छन् उनीहरू प्रतिपक्षमै रहँदै गर्दाखेरि र जसरी चाहिँ यसभन्दा अगाडि केही काण्डहरू त आए नै त्यस्ता दुई चारवटा आठ दसवटा चाहिँ काण्डहरू चाहिँ लिएर आइदिने हो भने चाहिँ त्यसै हाई हाई हुन जान्छ हुन त बालिन शाहले मुख खोल्नु भएको छैन दल खोल्ने या नखोल्ने भन्ने विषयमा तर उहाँका गतिविधिहरू हेर्दै गर्दाखेरि धेरैले अनुमान गरिरहेछन् कि बालन शाहले दल खोल्नुहुन्छ र आउँदो चुनावमा चौरासीमा यो संसदीय चुनावमा उहाँको दलले भाग लिन्छ भनेर भनिरहेका त्यो अनुमान हो मान्छेहरूको मानिलिउँ ल बालन शाहले दल खोल्नुभयो होइन र रासोपाले जो मिसन चौरासी भनेर रासोपा अगाडि बढिरहेको छ त्यो दल पनि अगाडि बढिरह्यो र अरू दलहरू पनि सँगसँगै त्यो चुनावमा भाग लिइरह्यो भनेदेखि बालम शाहले नेतृत्व गरेको दल गर्ने सम्भावना देखिएको दल र रवि लामी छानेले नेतृत्व गरिरहेको दल चुनावमा जाँदाखेरि त्यसले के गर्ला जस्तो पुराना राजनैतिक दलहरूलाई बलियो बनाउला या ती नयाँ राजनैतिक दलहरूलाई बलियो बनाउला रोहितजी यो के हो भन्दाखेरि हामीले परम्परागत ढङ्गबाट सोच्यौँ हामीले यसरी चाहिँ विश्लेषण गर्दैछौँ यो होइन अहिलेको युवाहरू धेरै अगाडि छ बालिन्जीहरू धेरै अगाडि हुनुहुन्छ रविजीहरू धेरै अगाडि हुनुहुन्छ किन पनि भनौँ भन्दा उहाँहरूले जुन खालको राजनीति गर्नुभएको छ त्यो आम चाहिँ बुझाइभन्दा फरक किसिमले राजनीति गरिरहनु भएको छ र उहाँहरू एक आपसमा प्रतिस्पर्धा गरेर फेरि पनि पुराना दललाई चाहिँ स्पेस दिने काम चाहिँ मलाई लाग्छ उहाँहरूले गर्नुहुन्न त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेको छ बालनजी बोरू फेरि एकपटक काठमाडौँको चाहिँ बाँकी रहेका कामहरू गर्नको लागि फेरि उहाँ मेयरमा चाहिँ आउन सक्नुहुन्छ राजनीतिक दल नै खोलेर फेरि प्रतिस्पर्धामा जानुहुन्छ भन्ने कुराहरू मलाई लाग्दैन जानुभयो भने जानुभयो भने मलाई लाग्छ नयाँ राजनीतिक दलहरूको बिचमा चाहिँ एक खालको सहकार्य हुन्छ सहकार्य भएन भने सहकार्य भएन भने त त्यो अवस्थामा त नेपाल ठुलो चाहिँ एउटा अस्थिरताको चाहिँ दौरमा जान्छ फेरि पनि यदि सहकार्य हुन सकेन भनेदेखि चाहिँ जो पुराना भनिएका राजनैतिक दलहरू नै फेरि आउँछन् पुराना भनेको राजनीतिक दलहरूमा चाहिँ यो जुन स्टक अफ लिडरसिप छ यो त आउँदैन यो त आउँदैन त्यहाँबाट चाहिँ चुनिएर राम्रो युवा लिडरसिपहरू चाहिँ पुराना भनिएका राजनीतिक दलहरूबाट आयो भने पनि के फरक पर्छ त तिन पनि त ट्रान्सफर्मेसनको प्रोसेसमै काम गर्ने हो नि त तिनीहरूसँग तिनीहरू त्यहाँबाट नेतृत्व परिवर्तन भएर नयाँ नेतृत्व आएर तपाईँको चाहिँ नेसनलाई केन्द्रमा राखेर काम गर्छन् भने चाहिँ त हाम्रो लागि चाहिँ त नेसन फर्स्ट हो नि त नेसनको लागि ला जसले काम गर्छ पिपुलको लागि जसले काम गर्छ चाहे पुराना राजनीतिक दलले गर्नु चाहे नयाँ राजनीतिक दलले गर्नु तर <laughs> <laughs> निश्चित के हो भन्दाखेरि अहिलेको जुन टप लिडरसिप छ यो रहँदैन अहिलेको चाहिँ जुन स्टक अफ लिडरसिप सबै पार्टीहरूमा छ यो पनि रहँदैन त्यहाँभित्रबाट पनि फिल्डर भएर नयाँ नेतृत्व आएर तपाईँको चाहिँ नेसन बिल्डिङमा लाग्छन् भने त राम्रो कुरा हो अब चौरासी अघि ठुला राजनैतिक दलहरूका महाधिवेशन पनि हुँदैन सबैका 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 अब त्यो महाधिवेशनले चाहिँ नि जस्तो युवा पुस्ताका युवा नेताहरूलाई नेतृत्वमा ल्यायो भनेदेखि फेरि जो अहिलेका वैकल्पिक भनिएका राजनैतिक दलहरूलाई असर गर्न सक्छ त्यसले त चुनौती दिन्छ त्यसले चाहिँ अघि तपाईँले भनेको जस्तो रासोपालाई एक नम्बरको पार्टी बन्नबाट बन्नबाट बन्न रोक्न बन्न सक्छ जस्तो भनौँ न दुई हजार बयासी हाराहारीतिर होला होइन नेपाली ने काङ्ग्रेसको महाधिवेशन जो हुँदैछ त्यहाँबाट मानिलिउँ गगन थापा विश्वप्रकाश शर्माहरू या यति बेला नेतृत्व युवा नेतृत्व अहिलेको नेतृत्वभन्दा फरक नेतृत्व उदायो भनेदेखि ने ने त्यति बेला रासोपालाई त्यसले ठुलो चुनौती दिन्छा। चुनौती दिन सक्छ त्यसले चुनौती दिन्छ रासोपालाई एमाले या रा माओवादीमा पनि त्यही हो एमाले र माओवादीमा पनि मोडलेस त्यही नै हो तर समस्या के हो भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरूमा अलिकति समस्या हुन्छ त्यहाँ चाहिँ वान टाइप अफ लिडरसिप हुन्छ सामूहिक नेतृत्वको अवस्थाहरू रहँदैन त्यसले गर्दाखेरि त्यहाँ पनि नेतृत्व कस्तो आउँछ भन्ने कुराले चाहिँ धेरै हदसम्म चाहिँ निर्धारण गर्छ र यदि सबै पार्टीमा चाहिँ नेतृत्व परिवर्तन भयो र त्यो जुन स्टक अफ लिडरसिप छ नि तपाईँको गगन थापा र देउबाको बिचमा चाहिँ जति पनि स्टक अफ लिडरसिप छ नि त्यो सबै जाने हो कि त्यसभन्दा पछिको मात्रै रहने हो त्यस्तै ते गरेर एमालेमा मानौ शङ्कर पोखरेलजी एकछिनलाई त्योभन्दा माथिको र त्यो स्टक अफ लिडरसिप चाहिँ जुन सय डेढ सय दुई सयजना तँ पनि सबै जाने हो हो त्यसरी पार्टीहरूमा नेतृत्वबाट चाहिँ फिल्टर भएर चाहिँ स्टक अफ लिडरसिप चाहिँ जानियो भने त भोलि फेरि आम नेपाली पिपुलले तिनै पार्टीहरूलाई विश्वास गर्न पनि सक्छन् ले ले वान। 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 आ, आ, तर त्यस्तो भएन भने चाहिँ त्यस्तो भएन भने तपाईँहरूले रासोपा नै हो एक नम्बर एकको पार्टी र चौरासी पछिको प्रधानमन्त्री रवि लामे प्रधानमन्त्री रवि लामे सानेजी हुनुहुन्छ कि को हुनुहुन्छ त्यो चाहिँ आकलन नगरौँ तर एउटा कुरा के हो भने रासोपा चाहिँ एक नम्बरको पार्टी हुन्छ भन्ने कुरा करिब करिब चाहिँ हिजोका तथ्यहरूबाट पनि पुष्टि भइसकेको छ जुन तिनवटा उपनिर्वाचन भए तिनवटा उपनिर्वाचनमा मूल प्रभावका राजनीतिक दलहरू त सबै किनार आए त हामीले यो रासोपाको या अन्य वैकल्पिक राजनैतिक शक्तिहरूको चर्चा गर्दै गर्दा जस्तो राप्रपालाई पनि बिर्सिनु हुँदैन होला किनकि केही के वर्ष अघिको राप्रपा र रा, अहिलेको राप्रपामा ठुलो अन्तर देखिएको छ राप्रपाले संसदमा चौध सिट पुर्यायो होइन एक सिटबाट चौध सिट पुर्याउनु भनेको त्यो सामान्य कुरा होइन कतिपयले के पनि भन्छन् भने यदि रासोपाको जन्म भएको थिएन भनेदेखि त्यो ठाउँभन्दा अझ अगाडि राप्रपा पुग्न सक्थ्यो भनेर भन्छन् तपाईँले चौरासीमा पुग्दै गर्दाको रापरपा चाहिँ कस्तो देख्दै हुनुहुन्छ होइन चौरासीमा पुग्दै गर्दाखेरिमा उसले कस्तो खालको नीति लिन्छ भन्ने कुराहरू नै महत्त्वपूर्ण अब जस्तो उसको मूल नीति त त्यही नै हो राष्ट्र संस्था मा हो हिन्दू राष्ट्र हो सङ्घीयता खारेजी हो मूल नीति उसको त्यही नै हो अरू नीतिका सन्दर्भमा जस्तो कस्तो होइन होइन त तँ हो नै तर तँ मूलनीतिमा ऊ घुमाउरोबाट हिँड्न खोजिरहेको अवस्था छ पछिल्लो समयमा जसरी चाहिँ बिबीको बारेमा चाहिँ रापरपाभित्र चर्चा परिचर्चा हुन्छ नि त्यसले के सङ्केत गरिरहेको छ राष्ट्र संस्थामा पुग्ने बाटो भनेको बिपीलाई नै एउटा आइकोन मानेर चाहिँ पुग्ने हो है त्यस कारण बिपीलाई नेपाली काङ्ग्रेसले छोड्दै गइरहेको छ त्यो स्पेसलाई चाहिँ हामीले लिनुपर्छ भनेर जुन राप्रपामा एक खालको बहस चलिरहेको छ र त्यो बहसलाई अगाडि लिएर गयो भने राप्रपा पनि कुनै न कुनै रूपमा जुन आजको एक्जिस्टेन्स छ त्योभन्दा राम्रो हुन्छ र एउटा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि संसारको एउटा रीत के हो भने कुनै पनि देशमा कन्जर्भेटिभ फोर्सेस भनेको फिफ्टिन टु ट्वेन्टी पर्सेन्ट हुन्छ त्यो पन्ध्रदेखि बिस प्रतिशतको जुन आफ्नो मौलिकताको जुन शक्ति हो नि त्यो मौलिकताको शक्तिलाई राप्रपाको नेतृत्वले सही ढङ्गबाट प्रयोग गर्न सक्यो भने राप्रपा पन्ध्रदेखि बिस प्रतिशत मत ल्याउँदै गर्दाखेरिमा माओवादीभन्दा ठुलो पार्टी बन्न जान्छ चौरासीमा चौरासीमा किनभने अब त्यो माओवादीसँग भएको स्पेस पनि उसैले लिने हो त्यो राप्रपाले जस्तो जसरी बिपी बिपी भनेर भनिरहेको छ त्यसले गर्दाखेरि काङ्ग्रेसको जनमत तान्न सक्छ एउटा यहाँको बुझाइ जनमत काङ्ग्रेसको सबै जनमत होइन कि काङ्ग्रेस काङ्ग्रेसको काङ्ग्रेसको जुन एउटा मौलिकतावादी जनमत हो नि त्यो आफूतिर तान्छ आफूतिर तान्न सक्ने सम्भावना रहन्छ भनेको ती काङ्ग्रेसीहरूले राप्रपामा काङ्ग्रेस देख्छन् राप्रपामा बिपी देख्छन् बिपी देख्छन् त्यो भएर त्यतातिर लाग्छ र तपाईँले अघि माओवादीको भन्नुभयो नि त्यो त्यो भनेर चाहिँ कस्तो जस्तो राप्रपालले एउटा माओवादीको त्यो स्पेस भन्दै हुनुहुन्थ्यो कि हो माओवादीको स्पेस भनेको चाहिँ अब माओवादी पार्टी एक हिसाबले चौरासी सयसम्म जाँदै गर्दाखेरिमा जुन विघटनको सङ्घारमा पुग्छ नि त्यो विघटनको सङ्घारमा पुग्दै गर्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ कहाँनिर आफूलाई सुरक्षित महसुस गर्ने त भन्दा उनीहरू काङ्ग्रेसमा जाँदैन उनीहरू सम्भवतः एमालेमा पनि जाँदैन एउटा सुरक्षित अवतरण राप्रपा पनि हुनसक्छ उनीहरूको हकमा तर ती माओवादी जसले गणतन्त्र भने जसले राज संस्था होइन भने हिन्दू राष्ट्र होइन भने धर्मनिरपेक्षता हो भने तिनीहरूले राज संस्था हिन्दू राष्ट्र होइन त्यो कार्यकर्ता यहाँले भनेको कुराहरू कार्यकर्ताको तहमा हो भन्न सक्छन् ती कार्यकर्ताले आम भोटरको तहमा त त्यही हुनसक्छ माओवादीको जुन भोटर हो त्यो भोटरको तहमा चाहिँ त्यो कुराहरू परिवर्तन हुन सक्छ र हामीले हेर्दै जाँदाखेरिमा के देखिन्छ भने जुन सबैभन्दा बेसी कट्टर हुन्छ त्यो आइडियोलोजीमा त्यो सबैभन्दा बेसी चाहिँ तपाईँको चाहिँ यिनीहरूकै भाषामा प्रतिगामी हुन्छ कि त्यसले गर्दाखेरि त्यो नेसनलिज्मको चाहिँ मुद्दामा होस् अथवा चाहिँ तपाईँको अरू चाहिँ मौलिकताका मुद्दामा होस् माओवादीभित्र पनि एक खालको चाहिँ असमन्जस्यको स्थिति छ नि त त्यो त शीर्ष नेतृत्वले पनि देखाइसकेको कुरा हो त्यो असमञ्जस्यको चाहिँ स्थितिमा उनीहरू चाहिँ त्यतातिर सिफ्ट हुने चाहिँ अवस्था पक्कै पनि रहन्छ तर सरस्वती अहिले हेर्दै गर्दाखेरिमा र अहिले जुन खालको काङ्ग्रेस एमाले र माओवादीमा जुन तल्लो तहका कार्यकर्ताहरू जसरी भयो वैकल्पिक राजनीतिमा चाहिँ सिफ्ट भइरहेको छ त्यो वैकल्पिक राजनीतिमा चाहिँ स्पेस नपाउँदै गर्दाखेरि चाहिँ एउटा स्पेस दिने भनेको राप्रपा पनि हो सबैबाट त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ राप्रपाको नै फ्युचर छ र फ्युचर यस अर्थमा छ कि पन्ध्रदेखि बिस प्रतिशत कन्जर्भेटिभ फोर्सेस नेपालमा आज पनि छ पन्ध्रदेखि बिस प्रतिशतले राजा पनि मान्छ हिन्दू राष्ट्र पनि भन्छ तपाईँको आफ्ना मौलिक चाहिँ संस्कृतिका कुराहरू गर्छ यी चाहिँ पन्ध्रदेखि बिस प्रतिशतको रहि नै रहेको हुन्छ त्यसले गर्दाखेरि यो कतातिर कन्सोलिडेट हुन्छ त्यो चाहिँ निर्णायक शक्तिको रूपमा पनि आउन सक्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिक्दालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार